मेयर साहब तपाईं त एक्लै हुनुहुन्छ, वडा अध्यक्ष जीहरु विभिन्न पार्टीबाट आउनु भएको छ, तपाईं कसरी काम गर्न सक्नुहुन्छ? तपाईंलाई सहयोग प्राप्त हुँदैन। पत्रकार साथीको जिज्ञासा थियो र उहाँले जवाफ दिएको कुरा मलाई निकै दिमागमा पर्ने खालको जवाफ थियो। उहाँले भन्नुभयो, हामी नगरपालिकामा छौं, हिजो कहाँ थियौ थाहा छैन, नगरपालिकामा जनताले हामीलाई काम गर्न पठाएको, जनताको सेवा गर्न पठाएको, विकास निर्माणको लागि पठाएको, झगडा गर्न होइन। यो जवाफ उहाँले दिनुभएको थियो र मलाई लागेको थियो हाम्रो नगर प्रमुख निकै परिपक्व हुनुहुँदो रहेछ। मलाई त्यो चिज मेरो दिमागमा मलाई हिट गरेको थियो, निश्चय नै हो। हिजो को थियौँ, कहाँ थियौँ, कुन पार्टीमा थियौँ, त्यो चिजलाई हामी बिर्सौँ। हामीले एउटै कुरा सम्झौँ, हामीलाई धराने जनताले, मतदाताले धराने जनताको सेवा गर्नका निम्ति सेवकको रूपमा, मालिकको रूपमा होइन, सेवकको रूपमा पठा। आज यो मैदानमा उपस्थित हुँदा मलाई अलिकति पूर्व स्मृतिले गाँजेको छ। आजभन्दा 32 वर्ष अगाडि निर्दलीय निरङ्कुशताको अन्त्य भएर बहुदलीय लोकतन्त्रको उदय भएको बेलामा यही मैदानमा मैले आफ्नो गुप्तवासलाई समाप्त गर्दै अशोक कुमार राईको पहिचानले, परिचयले लोकतन्त्र प्राप्त भएको, बहुदलीयता प्राप्त भएको, निर्दलीयताको अन्त भएको खुसियाले मनाउने सभालाई सम्बोधन गर्ने अवसर पाएको थिएँ। साहित्यकार आदरणीय बैरागी कैला लगायत नेपाली कङ्ग्रेसका नेताहरू पनि हुनुहुन्थ्यो सम्बोधन गर्ने। त्यतिखेरका युवा नेता टङ्क कार्केजी पनि हुनुहुन्थ्यो। यही मैदानमा हामीले लोकतन्त्र प्राप्तिको खुसियालीमा सभा गरेका थियौँ। आज 32 वर्ष पछाडि यहाँहरूको बिचमा यस्तो सार्वजनिक कार्यक्रममा मैले उपस्थित हुने अवसर पाएको छु र मैले आफैलाई भाग्यमानी सम्झिएको छु। यस्तो समारोहमा आमन्त्रण गर्नुभएकोमा धरान उपमहानगरपालिका परिवार र त्यसका प्रमुख ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज हामी 22 समारोह मनाइरहेका छौँ। धरानमा बस्ती बसेको इतिहास केलाउँदै केलाउँदै इतिहासविदहरूले 1957 विक्रम सम्वत र चन्द्र शमशेरलाई पत्ता लाउनु भएको रहेछ। त्यसो भएर आज हामी धरान स्थापना दिवस मनाउँदैछौँ। तर धरान कहिले जन्मियो भन्ने कुरा सायद लामो समय 100 वर्ष अन्यलमै परेको हो कि
अनि त्यो धरानले आफ्नो जन्मदिन थाहा पाउनका लागि लोकतन्त्र नै पर्खिनु परेको हो कि भन्ने आभास पनि मलाई भएको छ। जन्मोत्सवको हिसाबले बनाउने हो भने त 122 वर्ष होला, 122 हुनुपर्ने। तर उत्सव मनाउन थालिएको चाहिँ 22 भए जस्तो लाग्यो। 100 वर्ष धरानको जन्मदिनै अन्धकारमा पर्यो। निर्दलीयता र निरङ्कुशताले ल्याउने अन्धकारभित्र त्यो हरायो। 100 वर्षको धरानको जन्मदिन मनाउनका लागि लोकतन्त्रको उज्यालो पर्खिनु पर्यो। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चय नै आजको दिन अत्यन्तै महत्त्वपूर्ण छ, ऐतिहासिक छ। यसलाई उल्लासपूर्वक मनाउन हाम्रो कर्तव्य हो। र आज 20, 21, 22 गते 3 दिनको कार्यक्रम सञ्चालकज्यूले बताइरहँदाखेरि मलाई लाग्यो कि धरान उपमहानगरपालिकाले यसलाई उत्सवको रूपमा, समारोहको रूपमा, खुसियालीको रूपमा मात्रै मनाइराखेको छैन, बल्कि धरानको विकास, धरानको उन्नतिको लागि जोडिएका आफ्ना कर्तव्यहरू पुरा गर्ने, पालना गर्ने त्यो कर्मसँग पनि जोड्न खोजेको छ। कार्यक्रमहरूलाई हेर्दाखेरि त्यो निश्चय नै प्रशंसनीय छ। अब जहाँसम्म विकास निर्माणको कुरा छ, यो एकै रातमा, एकै दिनमा चमत्कारिक ढङ्गले हुने कुरा होइन, यहाँहरूलाई थाहा भएकै कुरा छ। एउटा लामो समय लिन्छ त्यो विकास भनेको कुरा, क्रमबद्ध रूपमा अगाडि जाने कुरा हो। कसैले चाहिँ नि जादुवालाले सुमन्तर्की बाचा गरे जस्तो हठात हामीले चाहेको सबै कुरा चाहिँ दिन सक्दैन, निर्माण गर्न सक्दैन। त्यसै भएको हुनाले मैले निर्वाचनका क्रममा पनि भनेको थिएँ, भर्खरै सम्पन्न निर्वाचनका क्रममा, म भन्दा अगाडि वा आज हामी ज जसलाई यहाँहरूले जिम्मेवारी सुम्पिनु भएको छ, चाहे उपमहानगरपालिका होस्, चाहे त्यो प्रदेश सभा होस्, चाहे त्यो प्रतिनिधि सभा होस्, हामीहरूलाई जिम्मेवारी सुम्पिनु भन्दा अगाडि पनि जिम्मेवारी बोकिरहनु भएको थुप्रै पूर्ववर्ती नेताहरू हुनुहुन्छ। उहाँहरू सबैले आफ्नो ठाउँबाट असल गर्नको निम्ति, राम्रो गर्नका निम्ति, यस ठाउँको विकास निर्माणको जग हाल्नका निम्ति धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। र तिनै कामहरूको निरन्तरता वा थप काम वा केही नयाँ कामहरू अहिलेको उपमहानगरपालिकाले, प्रदेश सभाले वा प्रतिनिधि सभा वा अहिलेको सरकारले गर्ने हो। त्यसकारण यो चाहिँ नि भ्यागुता उफ्रिए जस्तो होइन, विकासको गति भ्यागुता उफ्रिए जस्तो होइन, मेरो विचारमा त्यो सर्प हेरे जस्तो बिस्तारै बिस्तारै सरीसृप प्राणीहरू हिँडे जस्तो गरी अगाडि बढ्ने चिज हो। भर्खरै सम्पन्न निर्वाचनमा यहाँहरूले
प्रतिनिधि सभा तर्फ मलाई र प्रदेश सभा तर्फ अरु सहकर्मी मित्रहरुलाई मान्य सभासदहरुलाई जिम्मेवारी सुम्पिनु भएको छ र हाम्रो काजमाथि धराने जनताहरुको सपनाको भारी बिसाइदिनु भएको छ त्यो भारीलाई बोक्न सक्छु बोक्न सक्छौ भनेर प्रण गरेर अठोट गरेर हामीहरुले जिम्मेवारी लिएका छौ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु यो निर्वाचन को सन्दर्भमा हार अनि जीत भन्ने शब्दावली विद्वानहरुले भाषाशास्त्रीहरुले कोशकारहरुले कसरी निर्माण गर्नु भएको हो त्यो मलाई त्यति जानकारी छैन किनभने म भाषाशास्त्रको विद्यार्थी होइन म कोशकार त हुँदै होइन चलन चल्तीको शब्दहरु टिपेर आफ्नो भावनालाई व्यक्त गर्ने एउटा मान्छे मात्र हुँ साधारण मान्छे तर निर्वाचनको क्रममा हार र जित भन्ने शब्दावली उपयुक्त छैन भन्ने मेरो आफ्नो एउटा साधारण मान्छेको भाष्य चाहिँ त्यस्तो छ व्याख्या चाहिँ त्यस्तो छ मैले निर्वाचनको परिणाम आएपछि प्रमाण पत्र ग्रहण गरेर साथीहरुले चाहिँ नि विजय र्याली भन्नुभयो त्यो र्यालीबारे मैले भने त्यसको सुरुवात गर्ने बेलामा नै मैले भने कोही विजयी होइन कोही हारेको छैन यो चुनाव भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो यो लोकतान्त्रिक प्रक्रियामा सामेल हुने सबैले जितेका हुन्छन् कोही हारेको हुँदैन केवल एकजना मान्छेले जसले सबैभन्दा बढी भोट पायो भनेर निर्वाचन आयोगले घोषणा गर्छ जिम्मेवारी बोक्छ जिम्मेवारीको भारी बोक्छ त्यति हो किनभने यो हार जित हुने खालको यो युद्ध यो संग्राम हुँदै होइन हार र जित भन्ने शब्द त त्यस्तो ठाउँमा प्रयोग गर्नु उपयुक्त हुन्छ जहाँ एउटा पक्षले अर्को पक्षसँग हारेर सरेन्डर गर्छ आत्मसमर्पण गर्छ युद्ध हुन्छ हिंसा हुन्छ बल प्रयोगको भूमिका हुन्छ हार जितको लागि त्यहाँ हार र जित भन्ने शब्दावली उपयुक्त हुन्छ होला यहाँ धेरै विद्वान मित्रहरू हुनुहुन्छ होला यहाँहरूले विवेचना गर्नु होला मैले अलि नयाँ भाष्य प्रस्तुत गर्न खोजेको छु त वास्तवमा निर्वाचन भनेको एउटा पाँच वर्षमा आउने लोकतान्त्रिक प्रक्रिया हो यसमा सामेल हुने सबैले लोकतन्त्रलाई अहिले नेपालको सन्दर्भमा भन्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति आफ्नो ठाउँबाट भूमिका खेलेका हुन्छ आफ्नो योगदान दिएका हुन्छ र कसैले कसैसँग सरेन्डर गरेको हुँदैन हरेक व्यक्ति त्यो प्रक्रियामा सामेल हुन्छ यो त हाम्रो प्रक्रियाको एउटा चाहिँ नि तकाजा हो कि बढी भोट ल्याउने एकै भोट बढी ल्याउनेलाई पनि हामी जनताको जिम्मेवारी ल तपाईँले बोक्नुहोस् है भन्छौँ बाँकी अरूले पनि त बोकिरहेकै हुन्छन् नि जिम्मेवारी तर औपचारिक रूपमा बढी भोट ल्याउनेले भोट ल्याउँछ अरूले कुनै किसिमले चाहिँ नि त्यो जिम्मेवारी बोक्ने मान्छेसँग चाहिने समर्पण गर्नु परेको हुँदैन बराबरी हैसियतमा बराबरी इज्जत बराबरी प्रतिष्ठा बराबरी चाहिँ सहकार्य गर्न सक्ने सबैको चाहिँ हैसियत हुन्छ किनकि यो लोकतन्त्र त्यसो भएको हुनाले गएको निर्वाचनमा मैले भने कोही हारेको छैनौँ जति मान्छे हजारौँ उम्मेदवारहरू हामी सामेल भएका छौँ प्रदेशको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचन सबैले आफ्नो योगदान दिइसकेका छौँ लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका लागि त्यसलाई व्यवस्थित गर्न त्यसलाई चाहिँ अगाडि बढाउनका लागि त्यसो भएको हुँदा हामी सबैले जितेका छौँ तर कानुनी व्यवस्था अनुसार जनताको भारी बोक्ने जनताको सपना बोकेर हिँड्ने जिम्मेदारी चाहिँ केही मान्छेको काममा थियो त्यो हिसाबले मैले यहाँहरूलाई निवेदन गर्दै थिएँ
अहिले जनताको सपनाको भारी बोक्न, जनताको आवश्यकता, जनताको समस्याको भारी बोक्नका निम्ति धरान उपमहानगरपालिकाको अहिलेको जुन कार्यकारिणी छ त्यसलाई धराने जनताले जिम्मेवारी दिएका छन् भने त्यो सँगसँगै उपमहानगरपालिकाबाट सम्पन्न हुन नसक्ने कुराहरूको हकमा प्रदेश सभातर्फ मान्यजीहरू हुनुहुन्छ, त्यस्तै गरेर प्रतिनिधि सभातर्फ यहाँबाट मलाई त्यो जिम्मा सुम्पिनु भएको छ र निर्वाचनका बेलामा गरिएका वाचाहरू वचनबद्धताहरूलाई मैले बिर्सिएको छुइनँ, हामीले बिर्सिएका छैनौँ। निश्चय नै यो उपमहानगरपालिका र यो निर्वाचन क्षेत्रको उन्नयनको निम्ति, यसको प्रगति, यसको उन्नति, यसको अग्रगतिका निम्ति हामी हाम्रो अधिकतम क्षमता प्रयोग गर्नेछौँ। निर्वाचनपछि छिटो छिटो राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन्। प्रतिनिधि सभामा एउटा सरकारले जन्म लिएको छ, सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा आउनुभएको छ र उहाँलाई, उहाँको सरकारलाई हामीले समर्थन जनाएका छौँ। अब 25 गते पुष राष्ट्रपतिज्यूले अधिवेशन बोलाउनु भएको छ र 26 गतेको दिन संवैधानिक प्रबन्ध अन्तर्गत प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दै हुनुहुन्छ प्रतिनिधि सभासँग। यसपटक नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित भएको भए तापनि एकलौटी बहुमत हुन नसक्दा प्रमुख प्रतिपक्षको रूपमा रहेको छ। प्रमुख प्रतिपक्ष भनेको पनि लोकतन्त्रमा राज्यको अभिन्न हिस्सा हो, महत्त्वपूर्ण हिस्सा र प्रमुख प्रतिपक्ष बिना सत्ताको कल्पना गर्न सकिँदैन, सत्ताको कल्पना गर्न सकिँदैन, राज्यको कल्पना गर्न सकिँदैन। केवल सरकारमा नरहने अवस्था मात्रै हो। यतिखेर सरकारलाई छडी लगाउने, सरकारलाई सचेत गराउने जिम्मेदारी अहिले नेपाली काङ्ग्रेसको हातमा छ। संसदीय राजनीतिमा प्रमुख प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ भनेर भनिन्छ, अथवा प्रतीक्षामा बसिरहेको सरकार भनेर भनिन्छ। अहिलेको हाम्रो संविधानमा त झनै यो संविधानको दोस्रो उपधारा अन्तर्गत बनेको सरकार कथम कदाचित तलमाथि पर्यो भने फेरि त्यो सरकार बनाउने जिम्मेदारी संविधानले नेपाली कङ्ग्रेसलाई नै दिन्छ। मैले भन्न खोजिरहेको कुरा के हो भने, हामीले कसैले पनि सरकारमा छौँ सरकारमा छैनौँ, मैले जितेको हुँ अर्कोले चाहिँ नि हार्यो भने जस्ता शब्द शब्दावलीहरू मनोविज्ञान भावना पाल्न जरुरी छैन। मैले भन्न खोजेको कुरा चाहिँ यो, हामी सबै मिलेर यो राष्ट्र निर्माण गर्ने, हामी सबै मिलेर एकताबद्ध भएर यो देश निर्माण गर्ने, यसको विकास र अग्रगतिको निम्ति हामी सबैले योगदान दिन पर्दछ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, मैले निर्वाचनको क्रममा पनि एउटा कुरा यहाँहरुलाई निवेदन गरेको थिएँ। मैले हाम्रो देशमा पार्टीहरुको बीचमा परिवर्तनकारी नेतृत्वकारी दलहरुको बीचमा र नेताहरुको बीचमा जुन ढंगले दूरी बढ्दै गएको छ त्यसलाई घटाउनको निम्ति मेरो आफ्नो ठाउँबाट मैले सक्ने सम्मको मेरो हैसियतले भ्याउने सम्मको योगदान गर्नेछु। म त्यो कुरामा पनि सचेत छु र वचनबद्ध छु, प्रतिबद्ध छु, किनकि परिवर्तनकारी दलहरू एक अर्कामा जति मिलेर काम गर्छन् त्यसका नेताहरूको बीचमा जति अविश्वास र दूरी घट्छ त्यति मुलुकको परिवर्तन सुदृढ हुन्छ, बलियो हुन्छ, त्यसलाई सम्बल प्राप्त हुन्छ। त्यसो भएको हुनाले मैले अलिकति निर्वाचन र त्योभन्दा अघिल्लो समयको राजनीतिलाई ध्यानमा राख्दाखेरि नेताहरूको बीचमा अलि अविश्वास बढेको हो कि अलि दूरी बढेको हो कि दलहरूको बीचमा हुनुपर्ने जस्तो सहकार्यमा अलि व्यवधान अवरोध पैदा भएको हो कि भन्ने अनुभूति गरेको हुनाले मैले त्यो कुरा यहाँहरू समक्ष राखेको थिएँ। आज यहाँहरूले विश्वासको जिम्मेवारी मलाई सुम्पिनु भएको छ र मैले त्यो भूमिका पूरा गर्नको निम्ति प्रयत्न गर्छु, गरेको छु, गरिरहनेछु, किनकि यो जुन परिवर्तन आज आएको छ लोकतन्त्र, बहुदलीयता, गणतन्त्र अनि तमाम चिजहरू चाहिँ जो आएको छ यो ल्याउनमा म लगायत म जस्ता थुप्रै थुप्रै साथीहरूको, नेताहरूको, राजनीतिकर्मीहरूको, कार्यकर्ताहरूको भूमिका छ। यो यत्तिकै आएको छैन, धेरै धेरै शहीदहरूको रगत बगेर बलिदानको उपजको रूपमा यवसको रूपमा यो आएको छ। धेरै धेरै नेपाली जनताहरूले आँसु बगाउनु परेको छ, रगत बगाउनु परेको छ, पसिना बगाउनु परेको छ, धेरै आमाहरूले काख रित्याउनु परेको छ, धेरै बुवाहरूले बयस्कालको सहारा गुमाउनु परेको छ। यो त्यतिकै आएको छैन यो परिवर्तन। यो मैदानमा मैले अघि नै भने 32 वर्ष अगाडि यस्तै समारोहमा हामी उपस्थित भएका थियौँ, त्यो अवसर प्राप्त गर्नका निम्ति पनि धेरै बलिदानहरू भएका थिए र पछिल्लो बेलामा झनै झनै गणतन्त्र प्राप्त गर्ने बेलामा त 17,000 नेपालीहरूको बलिदान भएको छ, जीवनदान भएको छ, यो सजिलो गरी आएको छैन। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी प्रत्येक नेताले प्रत्येक दलले अत्यन्त जिम्मेवार भएर यो उपलब्धिलाई संरक्षण गर्नुपर्छ। हामी यदि गैर जिम्मेवार हुन्छौँ भने हामीले ती शहीदहरूको अपमान गरेको ठहर्छ। त्यसो भएर मैले भनिरहेको यहाँलाई निवेदन गरिरहेको कुरा के हो भने हामी सबैले मिलेर यो देश बनाउनु पर्छ। अब नेपाली जनताले चाहना राखेका थुप्रै कुराहरू, चाहे ती आर्थिक उन्नतिका कुरा हुन्, चाहे ती सांस्कृतिक, ऐतिहासिक, जातीय पहिचानका कुरा हुन् वा अन्य विकास निर्माणका कुरा हुन्, ती चिजहरूलाई हामीले क्रमशः पुरा गर्दै जानुपर्नेछ। ती सबै चिज एकैचोटि हुनेवाला छैनन्, मैले अघि नै यहाँलाई निवेदन गरेँ। क्रमशः हामीले पुरा गर्दै जानुपर्नेछ। ती जिम्मेवारीहरू हाम्रा काँध बाँकी छन् र ती सबै दलले मिलेर हामीले पुरा गर्दै जानुपर्दछ। त्यसो भएर मलाई लाग्दछ परिवर्तनका निम्ति शहीदहरूले पोखेको रगतलाई हामीले बिर्सन हुँदैन र हामीले शहीदहरूको बलिदानलाई त्यतिखेर
सार्थक बनाउन सक्छौं जतिखेर नेपाली जनतालाई हातमा विकास दिन सक्छौं, सेवा डेलिभर गर्न सक्छौं, सेवा दिन सक्छौं। त्यो अवस्थामा मात्रै शहीदहरूको बलिदान साकार हुन्छ। अब यो दलहरूले नेताहरूले मिलेर राष्ट्र निर्माण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने कुरा दरान उपमहानगरपालिकामा पनि त्यत्तिकै सत्य हो। मैले यहाँको सन्दर्भमा पनि भनिरहेको, मैले उपमहानगरपालिकाका प्रमुखज्यूले निर्वाचन जितिरहँदा एउटा इन्टरभ्यू दिनुभएको कुरालाई मैले अलिकति दिमागमा राखेको छु। मैले उहाँसँग कुरा पनि गरेँ, पत्रकार मित्रहरूले भन्नुभयो मेयर साहब तपाईँ त एक्लै हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू विभिन्न पार्टीबाट आउनु भएको छ, तपाईँ कसरी काम गर्न सक्नुहुन्छ, तपाईँलाई सहयोग प्राप्त हुँदैन। पत्रकार साथीको जिज्ञासा थियो र उहाँले जवाफ दिएको कुरा मलाई निकै दिमागमा पढिने खालको जवाफ थियो। उहाँले भन्नुभयो हामी नगरपालिकामा छौँ, हिजो कहाँ थियौँ थाहा छैन, नगरपालिकामा जनताले हामीलाई काम गर्न पठाएको, जनताको सेवा गर्न पठाएको, विकास निर्माणको लागि पठाएको, झगडा गर्न होइन। यो जवाफ उहाँले दिनुभएको थियो र मलाई लागेको थियो हाम्रो नगर प्रमुख निकै परिपक्व हुनुहुँदो रहेछ। मलाई त्यो चिज मेरो दिमागमा मलाई हिट गरेको थियो, निश्चय नै हो। हिजो को थियौँ, कहाँ थियौँ, कुन पार्टीमा थियौँ, त्यो चिजलाई हामी बिर्सौँ। हामीले एउटै कुरा सम्झौँ, हामीलाई धराने जनताले, मतदाताले धराने जनताको सेवा गर्नका निम्ति सेवकको रूपमा, मालिकको रूपमा होइन, सेवकको रूपमा पठाएको, विकास निर्माणको कामहरू राम्रो ढङ्गले गर्नु भनेर पठाएको, झगडा गर्न होइन। त्यसो भएको हुनाले मलाई लाग्छ धरान उपमहानगरपालिकाका कार्यकारिणी ज्यूहरूले यो आफ्नो जिम्मेवारीलाई राम्रो ढङ्गले बुझ्नु भएको छ। तर पनि एका ओछ्यानमा सुत्यो भने आमा छोरीका पनि गोडा लाग्छन् भन्ने नेपाली एउटा उखान छ। कहिले काहीँ सँगै सँगै काम गर्दा औँसी पूर्णै हुन सक्छ, चिसो तातो क्षण आउन सक्छ, समझदारी असमझदारीका क्षणहरू आउन सक्छन्। त्यस्तो अवस्थामा पनि संयमले, धैर्यताले, विवेकले, समझदारीले समाधान खोज्नु पर्दछ। मलाई पूरा विश्वास अहिलेको जुन कार्यकारिणी परिवार छ त्यहाँ सबै जिम्मेवार हुनुहुन्छ, सबै विवेकशील हुनुहुन्छ, सबै समझदार हुनुहुन्छ र कर्तव्यलाई बुझेका व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ। र कर्तव्यलाई जसले बुझेको छ उसले गुनासो गर्दैन, उसले गुनासो गर्दैन। मैले मेरो कर्तव्य कति पुरा गरेँ भन्ने कुरालाई मात्रै हेक्का राखेर ऊ सधैँभरि अग्रसर हुन्छ, अगाडि बढ्छ। त्यस कारण मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु यतातिर फर्किएर कि यहाँहरूको बिचमा कहिले काहीँ कुनै कुरामा डेमोक्रेसी हो, विवाद त हुन्छ, बाधे बाधे जायते तत्को बोध भनेको त्यसै भन्या होइन नि हाम्रा पुर्खाहरू, बा बहसै नभइकन, वाद विवादै नभइकन, मतामत नै नभइकन, होइन त निष्कर्ष निष्कर्ष होइन, तत्को बोध हुँदैन नि। त्यसो भएको हुनाले बहस हुन्छ, छलफल हुन्छ, मतामत हुन्छ, फरक विचार पनि हुन्छ। तर त्यो सबै चिजलाई समेटेर यहाँहरूले धराने जनताको शिर उचा हुने गरी, छाती चौडा हुने गरी काम गर्नुहुनेछ र धराने जनतालाई सन्तुष्टि प्राप्त हुने गरी आफ्नो तहको अधिकतम क्षमता प्रयोग गरेर सेवा दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मैले पनि प्रतिनिधि सभा सदस्यको हैसियतले त्यही जिम्मेदारीलाई निर्वाह गर्न कोसिस गर्नेछु, यो वचनबद्धता पनि म प्रकट गर्न चाहन्छु। तपाईँहरूसँग मिलेर
काम गर्नका निम्ति म सदैव तत्पर छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धरानका समस्याहरू थुप्रै छन्। चुनावको बेलामा हामीले भनेका छौँ, अघि प्रवक्ता मित्रहरूले पनि केही सङ्केत यहाँहरूलाई गर्नुभएको छ, यातायातका लागि सडकहरूको स्तरोन्नति गर्नुपर्नेछ, होइन, यो निर्वाचन क्षेत्रको हकमा भन्दा धरानको हकमा पनि भन्दा धरानलाई यदि हामी पर्यटनको केन्द्र बनाउन चाहन्छौँ भने यसका पर्यटकीय स्थलहरू, यसका वरिपरि आसपास भएका र धरान उपमहानगरपालिकामा भएका पर्यटन स्थलहरूको प्रमोसन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। सप्तकोशीको पानी प्रतिपल त्यत्तिकै खेर गइराख्या छ, जबकि त्यो पैसा बगिराख्या छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। निजी क्षेत्रलाई हामीले आह्वान गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। सरकारले सबै विकास निर्माणको काम गरेर सम्भव छैन। सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने हो, संरचना निर्माण गरिदिने हो र प्रवर्धन गरिदिने हो त्यसलाई। निजी क्षेत्रलाई हामीले सुविधा दिएर, आकर्षित गरेर, फकाएर, सम्झाएर लगानी गर्नका निम्ति वातावरण बनाउनुपर्छ, लगानी गर्न ल्याउनुपर्छ। त्यसमा धरान उपमहानगरपालिकाको वरिपरिका महानगरपालिका नगरपालिकाहरूको ठुलो चाहिने भूमिका हुन्छ। यो साँच्चै नै सुन्दर ठाउँ छ, मान्छे बसोबास गर्नको लागि मात्र होइन, उन्नति प्रगतिको लागि पनि। अघि सुरुङ मार्गको कुरा आयो, सुरुङ मार्ग भौतिक पूर्वाधार मन्त्रालयसँग सम्पर्क राख्दा डिटेल सर्वे चाहिँ यसपटक सकिएको कुरा आएको छ र अब त्यसको निर्माणको लागि बजेटको हामीले व्यवस्था गर्नुपर्नेछ र धरानको सन्दर्भमा उपमहानगरपालिका प्रमुखज्यूको सरकार, हामी सबैको सरकार के छ भने जल स्रोतको क्षेत्र, जुन जलाधार क्षेत्र छ, त्यो नमासिने गरी, त्यो नबिग्रिने गरी सर्वे गरियोस् र त्यो योजनालाई अगाडि बढाइयोस् भन्ने हामी सबैको सरकारको विषयवस्तु छ। हामीले भौतिक पूर्वाधार मन्त्रालयमा गइकन, डेलिगेसन गइकन, सर्वदलीय डेलिगेसन, हाम्रो प्रमुखजी, उपप्रमुखजी सहितको डेलिगेसन गइकन त्यो कुरा हामीले राखेका छौँ। मलाई जानकारी प्राप्त भएको छ, यो धरानबाट लेउती जाने लगभग 6 किलोमिटर लामो, अहिले चाहिने पहिलो नेपालको सुरुङ मार्ग, जुन 900 निस्कने छ, यता चाहिने तेह्रबाट काठमाडौँमा, त्यो भन्दा झन्डै दोब्बर लामो चाहिँ सुरुङको कुरा छ। निकै खर्चिलो तर आवश्यक, त्यसको निम्ति निर्माणको लागि बजेट ल्याउनु छ। धरानको सबभन्दा ठुलो ड्रिम प्रोजेक्ट आवश्यकता भनेको खाने पानी, त्यसको हाम्रो मेयर साहबले जानकारी गराउनु भए अनुसार उपमहानगरपालिकाले परामर्शदात्री संस्था, कन्सल्टेन्ट हायर गरेर अध्ययन भइरहेको छ। त्यो अध्ययन छिटै सकियोस्, आउने बजेटमा त्यसका निम्ति बजेट ल्याउन सकियोस्, त्यसका निम्ति पहल गर्नुपर्नेछ। त्यसदेखि बाहेक अरू धेरै कुराहरू छन्। अब यो कोशी राजमार्गको जिरो तल 3 कुनेदेखि माथि 0 पोइन्टसम्मको विस्तारको काम छ, यो पूर्णत उपमहानगरपालिका र त्यो सडकले प्रभावित पार्ने दाजुभाइ दिदीबहिनीहरूको बिचको संवादबाट निकास निकाल्नुपर्ने अवस्थामा छ। धुवी र यहाँ धरान दुईवटा, यहाँको उपमहानगरपालिका धुवीको साथ नगरपालिका गरेर 7 किलोमिटर सडकले, सडक निर्माण गर्दा क्षति हुन जाने
जनतासँग संवाद गरेर यसको एउटा उपाय निकास निकाल्नु पर्ने छ। त्यसदेखि बाहेक मलाई लाग्छ धराने जनता धेरै नै भाग्यमानी छौं र लाटाको खुट्टा पनि बाटामा पर्छ भन्ने नेपाली उखान जस्तै अथवा त्यो उखान चरितार्थ हुने ठाउँमा हामी धराने जनताहरू छौँ, किनकि मदन भण्डारी राजमार्ग यही धरानलाई छोएर पश्चिमतर्फ हानिँदैछ। त्यो हाम्रो जीवन रेखा सिद्ध हुन सक्छ र यो सुरुङ मार्ग यो दुईटाको मिलनले सम्भवत धरान फेरि पुनर्जीवन प्राप्त गर्ने युवा अवस्थामा फर्किने अवस्था बन्न सक्दछ। त्यसो भएको हुनाले हामीले निराश नभइकन सर्वदलीय प्रयत्नबाट सबै व्यक्तित्वहरू दल मात्रै होइन धरानको निम्ति योगदान दिन सक्ने चिन्ता चिन्तन गर्ने व्यक्तित्वहरू समेतलाई सङ्गठित गरेर त्यो सङ्गठित शक्तिका बलमा धरानको विकास र निर्माणको लागि उन्नयन र प्रगतिका निम्ति क्रियाशील रहने कुरा फेरि पनि यहाँहरूलाई एकपटक निवेदन गर्न चाहन्छु र आज यो भव्य समारोहमा यहाँहरूले निम्त्याउनु भयो र दुई शब्द राख्ने अवसर पनि दिनुभयो। यसका निम्ति उपमहानगरपालिकाका प्रमुखज्यू र नगरपालिका परिवारलाई हार्दिक धन्यवाद छ। यति भनेर आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।